पैसा नभएपछि जतिसुकै राम्रो स्वर भए पनि प्रतिभा भए पनि केही नहुने रहेछ। वास्तवमा कुनै पनि रियालिटी शोमा धनीले जित्छन् अनि गरिबले हार्छन्, किनकि गरिबसँग भोट गर्ने पैसा हुँदैन। द भोइस किड्स नेपाल सिजन 5 को शुक्रबारको एपिसोड हेरेपछि दर्शकहरूले यस्तै कमेन्ट गरिरहेका छन्। उनीहरूका अनुसार शोमा एउटै व्यक्तिले जतिसुकै पनि भोट हाल्न सक्ने भएकोले रियालिटी शो पैसा हुनेहरूका लागि मात्र भएको उनीहरूको आरोप छ। विशेष गरी दर्शकहरूले शोबाट शुक्रबार आउट भएकी सिपोरा यादवको विषयलाई लिएर यस्ता टिप्पणीहरू गरेका हुन्। कि शुक्रबारको एपिसोडमा भोट र पैसाको चलखेल भएकै हो त? आउनुहोस् चर्चा गरौँ। द भोइस किड्स सिजन 5 को शुक्रबारको एपिसोडबाट 4 जना प्रतियोगीहरू आउट भए। कोच सत्य र कोच वाङदेनको टिमबाट 4 जना प्रतियोगीहरू आउट भएका हुन्। कोच सत्यको टिमबाट परिधि चन्द र अंकित गौतम अनि कोच वाङदेनको टिमबाट सिपोरा यादव र प्रज्ञान उप्रेती बाहिरेका थिए। दमदार प्रस्तुति दिँदै आएका यी प्रतियोगीहरू बाहिरिएपछि दर्शकहरूले शोको थप आलोचना गरेका छन्। विशेष गरी शोमा सबैको मन जितेकी सिपोरा यादव आउट भएपछि दर्शकहरूले सिधै पैसा नभएकोले उनी आउट भएको बताएका छन्। भिडियोमा आएका अधिकांश कमेन्टहरूमध्ये सिपोराको विषयलाई लिएर दर्शकहरूले शोको भोटिङ सिस्टमको खुलेर आलोचना गरेका छन्। दर्शकहरूले सिपोराको आवाज धेरै राम्रो भएको तर पैसाको खेलले गर्दा धनीले जित्छन् अनि गरिबको जति राम्रो प्रतिभा भए तापनि हार्छन् भनेर कमेन्ट गरेका छन्। यी 4 प्रतियोगीहरू आउट हुनुमा पैसा र भोटकै खेल भएकोले भोटिङ गर्दा एकजनाले एक भोट मात्रै गर्नुपर्ने सिस्टम ल्याउनु पर्नेमा दर्शकहरूले जोड दिएका छन्। तपाईको विचारमा के शुक्रबार भोट र नोटको चलखेल भएकै हो त? तपाईलाई कस्तो लाग्छ? कमेन्ट गर्नुहोस्।